पहिला तिमीलाई म होमवर्क दिन्छु, अब भोलि पनि त म आउँछु नि भाइ, यो क्लासमा त म भोलि पनि त आउँछु नि होइन, क्वेसन गरौँ, अहिले क्वेसन गरौँ है, गरौँ। पहिला तिमी बुझ न, तिमी बुझ न, यहाँ अब तिमीलाई एमनियोटा भन्छ है, अब यो एनामनियोटा भन्छ। अब एनामनियोटा भनेको के त पहिला बुझ्नु पर्यो, अनि न टपिकमा आउँछु म है, मतलब त्यो बुझ्नु पर्यो क्या, अनि न क्वेसनमा आउँछु। पहिला एउटा काम गर, क्वेसन स्क्रिनसट गर भाइ, यसलाई स्क्रिनसट गर, एकछिन पछाडि अथवा भोलिको क्लासमा पनि प्र्याक्टिस गर्दा हुन्छ है भाइ। यसलाई पहिला हामी टपिक सकौँ है, यसलाई सक्छौ भने स्क्रिनसट गर, अनि हामी क्वेसनतिर जाउँला। ल सबैभन्दा पहिला हेर है, फाइलमको डाटा। ल सुन, फाइल प्लस 2 त हामीले फाइलम पढेको छौँ, यस यस प्लस 2 मा पढेको छौँ, अब त्यही मैले पढाइदिरहेको छु, त्यही तिमीलाई पढाइदिरहेको छु। प्लस 2 मा मलाई थाहा छ नि भाइ, प्लस 2 मा कसरी पढाइ हुन्छ मलाई थाहा छ भाइ, एकदम मलाई मजाले थाहा हुन्छ भाइ, प्लस 2 मा कसरी हुन्छ पढाइ हुन्छ मजाले मलाई थाहा हुन्छ है, किनभने म पनि प्लस 2 पढाउने टिचर हुँ, म प्लस 2 पढाउने टिचर हुँ है, मलाई थाहा हुन्छ कसरी पढाइ हुन्छ प्लस 2 मा पनि होइन। प्लस 2 मा तिमीलाई थाहा छ भाइ, पोरी फेरादेखि म्यामलसम्म, सुन भाइ, पोरी फेरादेखि म्यामलसम्म भाइ आफै पढ भनेर छोडिदिएको हुन्छ प्लस 2 मा, हो क्या भन त, ल आफै पढ भनेर छोडिदिएको हुन्छ पोरी फेरादेखि म्यामलसम्मको है है। ल गुड, अब तिमीलाई म पढाइदिन्छु, तिमीले चिन्ता गर्नु पर्दैन क्या भाइ। अघि हेमी कोड डाटा त्यति पढ्दा पुगेको होइन तिमीलाई, तर यो कोड डाटालाई चाहिँ अलिकति मजाले फोकस गरेर, यति धेरै छ नि भाइ, तिमीलाई थाहा छ यति धेरै पढ्नुपर्छ नि भाइ यो कोड डाटामा। सुन भाइ, कोड डाटामा यति धेरै पढ्नुपर्छ नि, तर म सकेसम्म तिमीलाई 100% के बुझाउने म के गर्छु, प्रयास गर्छु, म बुझाउँछु पनि है भाइ। 100% कोड डाटा फाइलम ठुलो फाइलम हो, एकदम ठुलो फाइलम हो, 100% तिमीलाई म बुझाइदिने कोसिस गर्नेछु, मेरो कोसिस भनेको 100% नै हुनेछ है भाइ। ल ल मेरो तर्फबाट कुनै कमजोरी हुने छैन है। ल अब सबैभन्दा पहिला हेर त, फाइलम कोड डाटा भन्छ नि भाइ, पहिला हामीले फाइलम कोड डाटाको परिचय दिउँ त भाइ, फाइलम कोड डाटाको परिचय दिउँ त। यहाँ जुन कोड डाटा भन्छ नि भाइ, कोड्राको अर्थ हुन्छ के भन्छ, CORD कड, और के भन्छ ROD रड भन्छ है, र पछाडि आटा भन्छ नि भाइ, त्यो आटाको अर्थ के हुन्छ, ग्रुप हुन्छ। त्यसो भए फाइलम कोड डाटाको मिनिङ के हुन्छ भन त, फाइलम कोड डाटाको मिनिङ के हुँदो रहेछ, प्रेजेन्स अफ अ है स्टेप, स्टेप भनेको कडा भाइ, सुन न, प्रेजेन्स अफ अ स्टेप भनेको कडा, सपोर्टिङ है, सपोर्टिङ रड लाइक स्ट्रक्चर है, सपोर्टिङ रड लाइक स्ट्रक्चर अलोङ द ब्याक है, अलोङ द ब्याक। ल भन त त्यसलाई तिमी कल के भन्दो रहेछौ भन त, द्याट इज कल नोटोकोड भन्दो रहेछौ। सबलाई थाहा छ नि भाइ, नोटोकोड भन्दो रहेछौ। र यो जुन नोटोकोड छ नि भाइ, यो नोटोकोड अब हामी त भर्टिब्रेट हो नि त भाइ, अब हाम्रो केसमा चाहिँ के हुँदो रहेछ नि भाइ, यो नोटोकोड इम्ब्रायोनिक स्टेजमा हुन्छ, हामी भर्टिब्रेटको केसमा चाहिँ इम्ब्रायोनिक स्टेजमा हुन्छ, बट ल्याटर त्यसलाई एडल्टमा रिप्लेस गर्ने काम ब्याकबोन अथवा भर्टिब्रल कोलमले गरेको हुन्छ क्या भाइ। त्यसो भए नोटोकोड भनेको यो चाहिँ कुनै न कुनै स्टेजमा त देखा पर्दो रहेछ क्या भाइ। त्यसो भए मैले पहिला फाइलम कोड डाटाको परिचय दिएँ, प्रेजेन्स अफ अ स्टेप सपोर्टिङ रड लाइक स्ट्रक्चर अलोङ द ब्याक, यसलाई तिमी के भन्दो रहेछौ, नोटोकोड भन्दो रहेछौ। र अब एउटा खतरा कुरो सुन है भाइ, म एउटा स्लाइड लिन्छु, एउटा मलाई खाली स्लाइड चाहिएको छ, त्यो खाली स्लाइडमा म तिमीलाई यस्तो मजाले एउटा कुरो बुझाइदिन्छु नि भाइ। सुन त, मलाई एउटा खाली स्लाइड चाहिएको छ त भाइ, हेर कति मिहिनेत गर्छु त म तिम्रो लागि र त, यहाँ भाइ अब मलाई एउटा खाली स्लाइड चाहिएको छ है। हेर मैले यहाँ फाइलम कोड डाटा भने है, तिमीलाई थाहा छ भाइ, अहिले क्लास नछोड नि फेरि भाइ, सर मजाले पढाइदिनु है भनिरहेको छु, मैले मजाले पढाइदिरहेको छु, क्लास हुन तिमी पाउँदैन भाइ। म फाइलम कोड डाटासँग एउटा रिलेटेड एउटा मैले फोटो बनाइदिन्छु, त्यो फोटोबाट फाइलम कोड डाटाको 4वटै बेसिक क्यारेक्टर कस्तो मजाले थाहा हुन्छ तिमीलाई हेर है भाइ। हेर प्लिज भाइ, अब यहाँ हेर है भाइ, हेर मैले तिम्रो आँखा सामने एउटा फोटो बनाउन गएको छु, ध्यान दिएर सुन है केटाकेटी हो, हेर है भाइ, त्यो एउटा फोटोले तिमीलाई संसार जिताइदिन्छ। हेर त भाइ, फाइलम कोड डाटा के हो त सुन है, तिमीलाई त्यो एउटा फोटो बनाइदिन्छु, त्यो एउटा फोटोले संसार जिताइदिन्छ है भाइ। सबैभन्दा पहिला है, हेर यो माउथ हो, सुन है भाइ, यो माउथ हो है, यसलाई तिमी के भन्छ, एनस भन्छ, ठिक छ है। मतलब यो के रहेछ, यो एलिमेन्टरी क्यानल रहेछ है, देखो नि भाइ। अब यो एलिमेन्टरी क्यानलको फ्यारिङ्समा है, यहाँ के हुन्छ, के हुँदो रहेछ है, के हुँदो रहेछ, फ्यारेन्जियल, यसमा के हुँदो रहेछ, फ्यारेन्जियल है, गिल के हुन्छ,
गिल स्लिट्स हुन्छ है, ओर क्लेफ्ट भन्दा नि हुन्छ है भाइ, क्लेफ्ट। बुझ्यो भाइ? त्यसो भाइ अब सुन न, अब एलिमेन्टरी क्यानलको फ्यारिङ्समा भएको कारणले गर्दा यसको नामै फ्यारेन्जल राख्न मिल्यो कि मिलेन? मिल्यो नि हैन? गुड। अब हेर त, अब हेर भाइ, यो के हो? यो डर्सल ट्युबुलर हलो नर्कड हो। सुन है भाइ, अब यो भनेको डर्सल ट्युबुलर हलो नर्कड हो, यो भनेको ब्याकमा हुन्छ है भाइ। यसलाई तिमी भन्छौ, सुन भाइ, यसलाई तिमी भन्दो रहेछौ डर्सल है, डर्सल ट्युबुलर के भन्छ? हलो के भन्छ? नर्कड भन्छ है, नर्कड भन्छ। ठिक छ भाइ? गुड है। र अर्को, अब यसको तल देखौ नि भाइ, यसको तल भनेको चाहिँ नोटोकोड हुन्छ। सुने भाइ, डर्सल ट्युबुलर हलो नर्कडको तल के हुन्छ भन्दा तिमीलाई कसरी सोधौ भने यो के हुँदो रहेछ न त, यसलाई तिमी भन्छौ नोटोकोड भन्छौ। हेर भाइ, यो भनेको के हो? नोटोकोड हो। र यसलाई तिमी भन्छौ दैट इज कल्ड पोस्ट एनल टेल है, यसको नाम हो पोस्ट एनल टेल। ल भन मेरा केटाकेटी हो, अहिले भर्खर भाइ 10 मिनेट अगाडि तिमीलाई मैले हेमी कोडाटा पढाउँदा के भनेको थिएँ तिमीलाई थाहा छ भाइ? कोडाटाको 4वटा बेसिक क्यारेक्टर। ल भन, यो एउटै फोटोबाट देखेको छ कि छैन? प्लिज मलाई भन त, फाइलम कोडाटामा 4वटा बेसिक क्यारेक्टर भनेको यो एउटै फोटोबाट देखेको छ कि छैन? छ। हेर त, मतलब हेर, ह्याभिङ नोटोकोडी। हेर त भाइ, ह्याभिङ नोटोकोड। हेर भाइ, कोडाटाको अर्को क्यारेक्टर भनेको प्रेजेन्स, सुन, डर्सल ट्युबुलर के भन्दो रहेछ? डर्सल ट्युबुलर के भन्छ? नर्भ कड है। र भन अर्को क्यारेक्टर भनेको फ्यारेन्जल गिल स्लिट्स है, र भनेको अर्को क्यारेक्टर भनेको पोस्ट एनल टेल। ल भन त, 4वटै बेसिक क्यारेक्टर एउटै फ्रेममा देख्न पाए कि पाएन? भाइ यस भाइ, ओके, थ्याङ्क यू भन केटाकेटी हो भाइ, थ्याङ्क यू भन। कोडाटाको 4वटै बेसिक क्यारेक्टर भनेको एउटै फ्रेममा देख्न पाइएको छ। कति मजाले। हेर त, डर्सल ट्युबुलर हलो नर्कड देख्न पाइयो, गुड है, नोटोकोड देख्न पाइयो, अनि फ्यारेन्जल गिल स्लिट्स देख्न पाइयो, अनि अर्को के भन्न त पोस्ट एनल टेल देख्न पाइयो। र एउटा कुरो तिमीलाई थाहा छ केटाकेटी हो, एउटा कुरो म भनिदिउँ, तिमीलाई थाहा छ पनि है, तिमीहरू जान्ने पनि भइसकेको छौ क्या, सबै एभ्री वान तिमी जान्ने भइसकेको छौ है भाइ। एउटा कुरो तिमीलाई थाहा छ भाइ, यो जुन नोटोकोड छ नि, तिमीलाई आफूबाट कसले सोधिदिन्छ? ओइ ओइ केटाकेटी हो, नोटोकोड छ नि भाइ, पहिला एउटा कुरो याद गर। अब यो नोटोकोड भनेको चाहिँ यो मेजोडर्मल इन ओरिजिनको हुन्छ है भाइ, मेजोडर्मल ओरिजिन। अब तिमी आफै भन त भाइ, कोडाटामा नोटोकोड भनेको मेजोडर्मल ओरिजिनको हुन्छ। अब हामी भर्टिब्रेटामा यो नोटोकोडलाई रिप्लेस गर्ने काम भर्टिब्रल कोलमले गर्छ रे। त्यसो भए हाम्रो बोन पनि मेजोडर्मल भन्न पायो कि पाएन? पायो नि भाइ। त्यसो भए नोटोकोडलाई रिप्लेस गर्ने काम गरेको छ भर्टिब्रल कोलमले इन केस अफ भर्टिब्रेटाको केसमा। र यो नोटोकोड कहाँ छ त? सुने भाइ, नोटोकोड कहाँ छ त भने तिमीलाई कसले सोध्यो? आजबाट तिमीलाई कसले सोध्यो? त्यो भन्दा नोटोकोड कहाँ छ भनेर सोध्यो भने नि, त्यो सोध्ने मान्छेले के जवाब दिने त थाहा छ भाइ? नोटोकोड कहाँ छ भन्दा बिलो नर्कड भन्ने है, नर्कडको तल एन्ड एभोभ के को माथि अरे कहाँ छ भन त? एभोभ एलिमेन्टरी क्यानल। मेरो भाइ क्लियर? खोइ त यस भनेको छैन त कसैले पनि। हेर त, यति मजाले भने नोटोकोड कहाँ छ भन्दा नर्कडको तल हुँदो रहेछ र एलिमेन्टरी क्यानलको माथि हुँदो रहेछ हैन? कति मजालेमा देख्यो नि भाइ, नोटोकोडको तल हुन्छ र अब नर्कडको तल हुन्छ, एलिमेन्टरी क्यानलको माथि हुन्छ, नर्कडको तल, एलिमेन्टरी क्यानलको माथि। र अझ एउटा कुरो भन्छु प्लिज भाइ, प्लिज प्लिज सुन कान्छा, मेरा केटाकेटी हो सुन, अझ एउटा खतरा कुरो तिमीलाई म भन्न गएको छु, सुन त। यो जुन डर्सल ट्युबुलर नर्कड छ नि भाइ, यो डर्सल ट्युबुलर नर्कड भनेको चाहिँ एक्टोडर्मल हुन्छ है भाइ। यो डर्सल ट्युबुलर नर्कड भनेको चाहिँ यो चाहिँ एक्टोडर्मल ओरिजिनको हुन्छ के भाइ? यो चाहिँ एक्टोडर्मल ओरिजिनको हुन्छ। र तिमीलाई थाहा छ भाइ, यो डर्सल ट्युबुलर नर्कडबाट के भन्छ भन त? भर्टिब्रेटको केसमा के भन्छ? जस्तो कि नोटोकोड। सुन न, अब नोटोकोडलाई त रिप्लेस गर्ने काम त भर्टिब्रल कोलमले गरो इन केस अफ सब फाइलम भर्टिब्रेटामा। तर मलाई कसैले भन त भाइ, यो जुन डर्सल ट्युबुलर हलो नर्कड जो छ नि भाइ, त्यसबाट अब के भन्छ? दैट इज कल्ड के भन्दो रहेछ? डर्सल ट्युबुलर हलो नर्कडबाट के भन्दो रहेछ? दैट इज कल्ड नर्भस सिस्टम भन्छ। यसबाट के भन्छ? नर्भस सिस्टम भन्छ है भाइ, नर्भस सिस्टम भन्छ। तर कुन नर्भस सिस्टम भन्दा स्पेशली सेन्ट्रल नर्भस सिस्टम क्या, सेन्ट्रल नर्भस सिस्टम भनेको हुन्छ। अब यसको एन्टेरियरबाट, डर्सल ट्युबुलर हलो नर्कडको एन्टेरियरबाट के भन्छ थाहा छ भाइ? एन्टेरियरबाट ब्रेन बनेको हुन्छ है, एन्टेरियरबाट के बनेको हुन्छ? ब्रेन बनेको हुन्छ। सुन है भाइ,
के लेख्यो फेरि एकजनाले, हे भगवान। ल सुन भाइ, के भयो? नो एमसीसी लेख्ने भाइले के भन्न खोजेको भाइ? मलाई बुझिन नि भाइ, कन्फ्युज छ र यहाँ तिमीलाई? छैन नि त होइन? कस्तो मजाले सबै कुरा आयो नि होइन? एमसीसी भाइ भाइ फेरि बुझ्नु नि भाइ। ल बुझ्नु नि, यसको एन्टेरियरबाट के बन्छ? ब्रेन बन्छ है, ब्रेन बन्छ। र भन त यसको पोस्टेरियरबाट, सुन है भाइ, यसको पोस्टेरियरबाट के बनेको हुँदो रहेछ भन्दा, यसको पोस्टेरियरबाट के बनेको हुन्छ? द्याट इज कल्ड स्पाइनल के बनेको हुन्छ? कड बनेको हुँदो रहेछ भाइ, बुझ्नु नि होइन? द्याट इज कल्ड, हेर त, त्यसमा नोटोकोडबाट, सुन है भाइ, नोटोकोडबाट नोटोकोडलाई रिप्लेस गर्ने काम भटिब्रेटाको केसमा कसले गरिदियो? कसरी? मलाई भन त, नोटोकोडलाई रिप्लेस गर्ने काम भटिब्रेटाको केसमा कसले गरिदियो? ब्याकबोनले गरिदियो है। सुन है भाइ, ब्याकबोनले गरिदियो भने डर्सल ट्युबुलर हलो नर्भबाट सेन्ट्रल नर्भस सिस्टमको एन्टेरियरको ब्रेन बन्छ भने पोस्टेरियरबाट के बन्दो रहेछ? यसको स्पाइनल कर्ड बन्दो रहेछ। सबजना क्लियर? ओके गुड। ल यति तिमीलाई थाहा भयो। ल अब यस पछाडि हेर है भाइ, ल भन एकदम, ल भन त यो स्लाइडमा केही गुनासो छ भाइ? एमसीसी भाइ, एमसीसी भाइ, यो स्लाइडमा कसैलाई केही गुनासो छ? एमसीसी भाइ, कसैलाई केही गुनासो छ? एमसीसी भाइ? नो एमसीसी भाइ? छैन कसैलाई पनि। गुड है, त्यसो भए भन त अब छैन कसैलाई पनि। ल अब म यति भनिसके पछाडि अब म आउँछु कोड डाटाको आजको क्लासमा चाहिँ यो चाहिँ म दिएर जान्छु है भाइ। र अघि एकजना भाइले सोधिरहेको थियो, सर पोर्टो कोड डाटा भनेको के हो? म यो चाहिँ स्लाइड आजको क्लासमा चाहिँ यो दिन्छु र भोलि लगभग 2 घण्टामा हामी सबै सकाउने छौँ है कोड डाटा। ल अब सबैभन्दा पहिला हेर त, हेर फाइलम कोड डाटामा नि भाइ, पहिला यो क्लासिफिकेसन हेर भाइ। फाइलम कोड डाटामा नि 3वटा सब फाइलम हुन्छ है भाइ। फाइलम कोड डाटामा 3वटा सब फाइलम है। एउटा युरोकोडेटा, अर्को सिफालोकोडेटा र अर्को के भन्छ? भर्टिब्रेटा है, अर्को भर्टिब्रेटा। यस भाइ, हेर कति मजाले हेर त, 3वटा सब फाइलम, युरोकोडेटा, सिफालोकोडेटा, अर्को भर्टिब्रेटा। हेर है भाइ, भर्टिब्रेटामा 2टा डिभिजन हुन्छ है, 2टा डिभिजन हुन्छ है। एउटा एकनाथा, हामी सबै डिटेलै जानेछौँ भाइले, चिन्ता नगर है भाइ। एउटा डिभिजन भनेको एकनाथा भन्छ है, अर्को डिभिजन भनेको ग्नाथोस्टोमाटा भन्छ है। एकनाथा भनेको जलेस, ग्नाथोस्टोमाटा भनेको ज बियरिङ भनेको, ठिक छ। अब यो एकनाथा भित्र 2टा क्लासेस हुन्छ, देख्नु नि भाइ, 2टा क्लासेस हुन्छ। एउटा क्लासेस भनेको साइक्लोस्टोमाटा, अर्को अस्टाकोडर्मी भन्छ है। ल हेर, अब तिमीलाई हिजो एउटा क्वेसन सोधेको थियो नि भाइ, को चाहिँ पाइसेसको सुपर क्लास होइन, सब क्लास होइन भनेर सोधेको थियो नि हिजो क्वेसन। तिमीले शनिबार अस्ति इक्जाम्पल देऊ नि भाइ, इक्जाम देऊ नि, कुन चाहिँ सुपर क्लास पाइसेसको चाहिँ सब क्लास होइन? ल भन त, अस्टाकोडर्मी मिल्यो कि मिलेन? भन त, अस्टाकोडर्मी भयो कि भएन? अस्टाकोडर्मी भनेको त भाइ यो त कहाँ पाइसेसमा पर्यो भाइ, बुझ्यौ नि भाइ? ल सबै भाइ, त्यसो अब हेर है भाइ, र यो जुन ग्नाथोस्टोमाटा भन्छ नि भाइ, अब यो ग्नाथोस्टोमाटामा पनि अब के हुन्छ? 2टा सुपर क्लासेस हुन्छ। हेर त भाइ, 2टा सुपर क्लासेस हुन्छ है। त्यो सुपर क्लासेस हुन्छ नि भाइ, 2टा सुपर क्लासेस हुन्छ नि भाइ। त्यो सुपर क्लासेसमा एउटा सुपर क्लासलाई पाइसेस भन्छ, अर्को टेट्रापोडा भन्छ है। र सुपर क्लास पाइसेसमा पनि 2टा क्लासेस हुन्छ। त्यो 2टा क्लासेसमा तिमी के भन्दो रहेछ भन्दा, एउटा क्लासलाई द्याट इज कोन्डिथिस, अर्को ओस्टिथिस भन्छ है, ओस्टिथिस भन्छ। र अर्को टेट्रापोडा छ नि भाइ, यो टेट्रापोडा सुपर क्लासेसमा 4वटा क्लासेसमा बाँडियो। भन त त्यो 4वटा क्लासेस भनेको चाहिँ हो एम्फिबिया है, रेप्टाइल, एप्स र म्यामल्स है। मलाई यति याद गर भाइ, यो क्लासिफिकेसन बुझ। अनि म हरेकको डिटेल जान्छु। हेर त, हेर न, साइक्लोस्टोमाटा भित्र छिर्छु हैन, युरोकोडेटा के हो छिर्छु, सिफालोकोडेटा सबै छिर्छु, तिमीले चिन्ता गर्नु पर्दैन। र यो जुन कोन्डिथिस छ नि भाइ, अब यो कोन्डिथिस भित्र पनि 2टा सब क्लास हुन्छ, ओस्टिथिस पनि भित्र पनि 2टा सब क्लास हुन्छ, त्यसभित्र पनि हामी छिरिन्छ, चिन्ता गर्नै पर्दैन। म हुँदाहुँदै तिमीले चिन्ता गर्नु पर्दैन। तर आज क्लासिफिकेसन सबैले के बुझेर गयो? युरोकोडेटा, सिफालोकोडेटा र भर्टिब्रेटा सब फाइलम। सब फाइलम भर्टिब्रेटामा 2टा डिभिजन, एउटा एकनाथा, अर्को ग्नाथोस्टोमाटा
बुझौ। अनि एकनाथाभित्र के हुन्छ साइक्लोस्टोमाटा अस्टाकोडर्मी हुन्छ क्लासेस। अब ग्नाथोस्टोमाटामा दुईटा सुपर क्लासेस पाइसेस र अर्को के हुन्छ टेट्रापोडा हुन्छ। पाइसेसमा दुईटा क्लास हुन्छ कुर्निथिस र ओस्टिथिस है, तर टेट्रापोडामा चारवटा क्लासेस हुन्छ एम्फिबिया रेप्टाइल एप्स र म्यामल्स है। र एकछिन पर्ख, एकजना भाइ सोधेको म दुविधा क्लियर पार्दैन मात्रै म जान्छु है, सक्छौ भने यसलाई स्क्रिनशट गर भाइ, यो काम लाग्छ है भाइ। अनि यो बेसिसमा म तिमीलाई सबै पढाइदिन्छु। एकजना भाइको म क्वेसन दुविधा क्लियर पारेर जान्छु हेर त यहाँ रे भाइ। यो जुन सब फाइलम सुन भाइ, सब फाइलम यूरोकोडेटा है, अर्को सब फाइलम है सिफेलोकोडेटा है, सिफेलोकोडेटा है, र अर्को सब फाइलम भनेको भर्टिब्रेटा भन्छ नि भाइ। अब पहिला हेर त एकजना भाइले सोधेको म दुविधा क्लियर पारिदिन्छु है। यो जुन यूरोकोडेटा र यो जुन सिफेलोकोडेटा छ नि भाइ, यसलाई तिमी कलेक्टिभली कल के भन्छौ थाहा छ भाइ? प्रोटोकोडेटा भन्छ है भाइ। यसलाई तिमी कलेक्टिभली कल के भन्छ? प्रोटोकोडेटा भन्दो रहेछौ है भाइ। यसलाई तिमी कलेक्टिभली कल के भन्छौ कान्छा? प्रोटोकोडेटा है। प्रोटोकोडेटा भन अथवा यसलाई एक्रानिएटा पनि भन्छ। तब त एक्रानिएटा भनेको के त? यो भनेको ब्रेन बक्स नभएको, ब्रेन बक्स अथवा ओर यसलाई तिमी के भन्छ? क्रानियम नभएको। त्यसो भए तिमीलाई आज थाहा भयो कि भाइ, आज थाहा भयो कि यूरोकोडेटा र सिफेलोकोडेटालाई कलेक्टिभली कल प्रोटोकोडेटा भनियो कि अथवा एक्रानिएटा भनियो, किनभने ब्रेन बक्स अथवा क्रानियम नभएको। अब बुझौ, जसले मलाई क्वेसन सोधिरहेको छ नि, अब बुझौ कि बुझेन कान्छा? यूरोकोडेटा सिफेलोकोडेटालाई कलेक्टिभली कल के भन्दो रहेछ? प्रोटोकोडेटा अथवा एक्रानिएटा, ब्रेन बक्स अथवा क्रानियम नभएको। तर यो जुन भर्टिब्रेटा छ नि भाइ, यो भर्टिब्रेटालाई तिमी अल्सो कल के भन्दो रहेछ? क्रानिएटा भन्छ। क्रानिएटा भनेको ब्रेन बक्स भएको हैन। र अर्को तिमी के भन्छौ? यूकोडेटा। यसलाई के भन्दो रहेछ? यूकोडेटा है। र यो यु जहाँ यु जोडिन्छ नि त्यसको अर्थ के हुन्छ न त? ट्रु हुन्छ। त्यसो भए भर्टिब्रेटा, क्रानिएटा र यूकोडेटा भनेको एउटै हो, यो भनेको एउटै हो। र यूरोकोडेटा र सिफेलोकोडेटालाई तिमीले कलेक्टिभली कल केमा राख्यो? प्रोटोकोडेटामा राख्यो। यसलाई अल्सो कल एक्रानिएटा भनियो। ल आई थिंक जसले क्वेसन सोधेको थियो मजाले तिमीले बुझ्यौ। ल अब आज यति नै गरौँ है भाइ। ल अब एमसीसी भनेको मलाई थाहै छैन भाइ। एकजना भाइले सोध्छ सर व्हाट डु यु थिंक अबाउट एमसीसी भन्यो। एमसीसी को मलाई फुल फर्मै थाहा छैन। पैसा दिन्छ अरे भाइ कति अर्ब त्यति मात्रै थाहा छ। पैसा दिन्छ अरे कति अर्ब भनेर त्यति चाहिँ मलाई थाहा छ हैन भाइ। अरु चाहिँ मलाई के पनि थाहा छैन है भाइ। ल ल बाइ बाइ, हैव अ गुड डे।